Hey yo, what's up everybody? Aile chai hami Panauti mandir ma chhau ra currently Panauti sangrahalaya bhitra jana athyo. Descriptions about this one. सबैजी लोकल कम्युनिटीबाट सपोर्ट भएको आफ्नो घरमा जतिवटा पनि पुरातात्विक एन्सियन्ट एन्टिक पिसेसहरू छ यहाँबाट लोकलबाट चाहिँ डोनेट गरेर चाहिँ यहाँको नगरपालिकाले यो कम्युनिटी म्युजियम स्थापना गर्नलाई सहयोग गरिदिएको भन्ने जानकारी आएको छ हामीलाई. फाइनली म्युजियम पनि घुमेर सकियो र आई होप यु गाइज इन्जोयड दिस भिडियो. मोर भिडियो विल बी पब्लिस्ड सुन एन्ड थ्याङ्क्स फर स्पेन्डिङ युर प्रेसियस टाइम.